पिता, यो घडी आएको छ जसका लागि म संसारमा आएको थिएँ। मेरो आत्मा अत्यन्त दुखी छ, मृत्युसम्म नै भारी भएको छ। हे पिता, यदि सम्भव छ भने यो कटोरा मबाट हटोस्, तर मेरो इच्छा होइन, तपाईको इच्छा पूरा होस्। तिमीहरूका लागि हो, तिमीहरूका लागि म यो बाटो हिँड्दैछु। तिमीहरूको पाप, तिमीहरूको दोष, तिमीहरूको लाज सबै म माथि राखिएको छ। म निर्दोष हुँ, तर म दोषीको ठाउँमा उभिएको छु। हे पिता, तपाईले मलाई पठाउनुभयो प्रेमका कारण। त्यो प्रेम जसले संसारलाई छोडेन, जसले तिमीहरूलाई त्यागेन। म एक्लो छु, मेरा आफ्नाहरू निदाइरहेका छन्, मेरा मित्रहरू टाढा छन्, तर पनि म फर्किने छैन, किनकि म तिमीहरूलाई प्रेम गर्दछु। मलाई थाहा छ म के भोग्न जाँदैछु, अपमान, कुटाई, रगत, क्रूस, तर म भाग्दिन। हे पिता, म तपाईको हातमा आफूलाई सुम्पन्छु। म आज्ञाकारी छु, म अन्त्यसम्म आज्ञाकारी रहनेछु। जब तिनीहरूले मलाई हिर्काउँछन्, म मौन रहनेछु। जब तिनीहरूले मलाई दोष लगाउँछन्, म प्रतिवाद गर्ने छैन, किनकि म जान्दछु यो मार्ग मुक्ति हो। क्रुसमा जब मेरो शरीर थाक्छ, जब मेरो रगत बग्छ, त्यो पीडा केवल शरीरको होइन, तर संसारको पापको भार। हे पिता, तपाईले किन मलाई छोड्नुभयो? तर पनि म तपाईलाई छोड्दिन। तिमीहरूका लागि म आफ्नो प्राण दिन्छु। तिमीहरू हराएका थियौ, अब तिमीहरू भेटिनेछौ। तिमीहरू बाँधिएका थियौ, अब तिमीहरू स्वतन्त्र हुनेछौ। मेरो रगत तिमीहरूको क्षमाको लागि हो। मेरो घाउ तिमीहरूको चङ्गाईको लागि हो। मेरो मृत्यु तिमीहरूको जीवनको लागि हो। हे पिता, सबै पूरा भयो। म तिमीहरूलाई प्रेम गर्दछु अन्त्यसम्म। यदि तिमीहरूले मेरो प्रेम देख्न सक्छौ भने तिमीहरू जीवन पाउनेछौ। हे पिता, तपाईले किन मलाई छोड्नुभयो? तर पनि म तपाईलाई छोड्दिन। तिमीहरूका लागि
म आफ्नो प्राण दिन्छु। तिमीहरू हराएका थियौ, अब तिमीहरू भेटिनेछौ। तिमीहरू बाँधिएका थियौ, अब तिमीहरू स्वतन्त्र हुनेछौ। मेरो रगत तिमीहरूको क्षमाको लागि हो। मेरो घाउ तिमीहरूको चङ्गाईको लागि हो। मेरो मृत्यु तिमीहरूको जीवनको लागि हो। हे पिता, सबै पूरा भयो। म तिमीहरूलाई प्रेम गर्दछु अन्त्यसम्म। यदि तिमीहरूले मेरो प्रेम देख्न सक्छौ भने तिमीहरू जीवन पाउनेछौ।